दर्शकबिन, आजको भिडियोमा हामी तपाईँहरू समक्ष नेपाल तिब्बत युद्धको बारेमा बताउनेछौँ। तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र आगामी दिनमा पनि यस्तै यस्तै फरक फरक खालको भिडियोहरू हेर्नको लागि केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथी हो लाइक र सेयर पनि गर्नुहोला, यो बिल्कुल फ्री छ। आउनुहोस् सुरु गरौँ। अन्तिम नेपाल तिब्बत युद्ध प्रधानमन्त्रीको रोल क्रम बनाउने राणाका प्रथम प्रधानमन्त्री जङ्गबहादुर राणाको उदयपछि नेपालको राजनीतिक स्थायित्व पाइसकेको अवस्था थियो। जङ्गबहादुरले आफू शक्तिमा आएपछि सेनाको निरन्तर विकासमा लागे र उनले मानसिक रूपमा तिब्बतसँग लडाइँका लागि तयारी गर्न थाले, किनकि दोस्रो नेपाली तिब्बत चीन युद्धपछि भएको बेत्रावर्ती सन्धिले अपमानपूर्ण र नेपालका लागि अहितकारी थियो। जङ्गबहादुर नेपालको राष्ट्रिय गौरव फर्काउन चाहन्थे। चिनिया र ब्रिटेनमा राख्ने कार्यमा सफल भएपछि जङ्गबहादुरले 14,000 नयाँ सेना भर्ती गरे। त्यस्तै गरी 80 12 पाउन्डका तोपहरू, 24 6 पाउन्डका तोपहरू र थुप्रै सङ्ख्यामा पहाडी मोटर्सहरू इजारहरूको व्यवस्था गरियो। देशको सुरक्षाका लागि 12,000 सेना छुट्याई पश्चिम र पूर्वी कमान्डिङ जर्नेलहरूलाई 5,000 थप सेना तयार गर्न भनियो। थुप्रै प्राविधिकहरूलाई काम लगाई बन्दुक गोली युद्ध सामग्री बनाउन लगाइयो। हरेक लडाकु सैनिकलाई बख्खु तथा दोजा बनाइयो। नेपाल ब्रिटेन युद्ध पछि यो नै नेपालको सबभन्दा ठुलो युद्धको तयारी थियो। जुम्ला धनकुटा लगायतका ठाउँमा नयाँ नयाँ सुरक्षा चौकीहरूको स्थापना गरी शाही नेपाली सेनाका जवानहरू तैनात गरियो। त्यसपछि नेपालले तिब्बतलाई एक पत्र पठाउँदै ताक्लाकोट, कुती र केरुङको क्षेत्र नेपाललाई फर्काउन अनुरोध गर्यो। नेपाली व्यापारीहरूले बिहोर्नु परेको घाटा बापत 1 करोड चाँदीका सिक्का दिन माग गर्यो। तिब्बतले सो प्रस्तावलाई अस्वीकार गरेपछि जङ्गबहादुर राणाले सन् 1855 मार्चमा युद्धको घोषणा गरे। केरुङ अभियानको नेतृत्व बमबहादुर कुँवरले 25,728 सेनाका साथ गरेका थिए भने कुती अभियानको नेतृत्व धीर शमशेरले 4,678 शाही नेपाली सेनाको साथमा गरेका थिए। मुस्ताङबाट कृष्णध्वज कुँवरले 2,500 सेनाका साथ अगाडि बढे। त्यस्तै गरी ओलाङचुङ गोलातर्फको नेतृत्व 2,000 सेनाका साथ पृथ्वीध्वज कुँवरले गरेका थिए। शत्रुतर्फका मुख्य सेना नायक सेथ्या काजी थिए, उनीसँग 50,000 सेना रहेको थियो। उनीहरूमध्ये 8,000 दोर्चाको मोर्चामा तैनात थिए भने 40,000 सेना टिङ्करी क्षेत्रमा तैनात थिए। कुनै लडाइँ बिना नेपाली सेनाले केरुङ कब्जा गर्यो, तर तिब्बतीहरू आफू अनुकूलको ठाउँमा लड्नका लागि ठुलो शक्तिका साथमा बसिरहेका थिए। जब नेपाली सेनाले यो कुरा थाहा पाए, जङ्गबहादुर राणाले थप ठुलो सेना तोपसहित जगत शमशेरको नेतृत्वमा पठाए। बमबहादुरले कुकुरघाट सजिलै पार गरे। 10 दिनदेखि झाङ क्षेत्रमा लडाइँ चलिरहेको थियो। थुप्रै तिब्बती सेना मारिएका थिए। अन्त्यमा तिब्बतीहरूले आत्मसमर्पण गरे। उच्च पहाडको टुप्पोमा रहेको र तुरुन्तै शत्रुको थाहा पाउन सकिने गुनागढीमा 6,500 मजबुत तिब्बती सैनिक टोली थियो। जब नेपाली गढीको नजिक पुगे, तिब्बतीहरूले फायर खोले। अन्त्यमा चिसो जलवायु साथै ठुलो मात्रामा भएको हिमपातको कारणले धेरै नेपाली सैनिकहरू मारिए। दुई छुट्टै दिशाबाट आक्रमण गरेपछि नेपाली सेना सफल भयो। 600 तिब्बती युद्धबन्दीको रूपमा समातिएका थिए। अर्को लडाइँ झुङघडीमा भयो, जुन अत्यन्त कडा चट्टानले बनेको थियो र त्यस घडीमा 10,000 सेना राख्न सकिने व्यवस्था थियो। त्यहाँ त्यति बेला 6,000 तिब्बती सेना त्यसको सुरक्षाको लागि बसेका थिए। त्यहाँ पनि नेपालीहरूका लागि प्रतिकूल जलवायु थियो। थुप्रैचोटि नेपालीहरूले गढी कब्जा गर्ने कोसिस गरे, तर अन्त्यमा 1721 तिब्बती मारिएपछि 1100 युद्धबन्दी भएपछि लडाइँ सकियो। यो लडाइँमा नेपाली तर्फका भने 372 नेपालीहरूले वीरगति प्राप्त गरेका थिए। कुती क्षेत्रमा प्रवेश गर्नु अगाडि जनरल धीर शमशेरले 1855 अप्रिलमा कुती कब्जा गरे। उनीहरूले तिब्बत पस्नु अगाडि दुगुनामा किल्ला बनाए। त्यस्तै गरी किस्ती गाउँ जहाँबाट लिजिस्ट्रक सपोर्ट पठाइएको थियो त्यसलाई पनि सुरक्षित बनाए। त्यस्तै गरी अर्को किल्ला थियो सानो गुम्बा। सानो गुम्बा एक मजबुत किल्ला थियो जहाँ 8,000 तिब्बतीहरू तोपसहित बसेका थिए। त्यहाँ धीर शमशेरले अचानक आक्रमण गरे। त्यहाँबाट दुवैतर्फका धेरैले ज्यान गुमाए। त्यस युद्धमा धेरै गाह्रोसँग नेपालीले लडाइँ जितेको थियो। त्यसपछि तिब्बतीहरू पछाडि हट्न थाले र लडाइँभन्दा सन्धिको कुरा गर्न थाले।
त्यसपछि एक चिनियाले नेतृत्वमा कूटनीतिक मिसन 13 अगस्त 1855 कुराकानी गर्न काठमाडौँ आइपुग्यो, तर सहमति भने हुन सकेन। नेपाली सेना तिब्बतमा नै थिए। अर्को बैठक सिकार जोरमा बस्यो। तिब्बतीसँग नेपालीले 9 लाख रुपियाँ युद्धको क्षतिपूर्ति माग गर्यो। तिब्बतले तिर्न इन्कार गर्यो, तर नेपाली सेना फिर्ता गर्नुपर्ने कुरा गर्यो, किनभने उनीहरू ठुलो सेना पुनर्गठन गर्दै थिए। अन्तत 1 नोभेम्बर 1855 तिब्बतीहरूले 15,000 सेनाका साथमा नेपालीहरूको कुती जिल्लामाथि ठुलो प्रत्याक्रमण गरेको थियो। नेपालीहरूका लागि यो अचानक आक्रमण थियो। नेपाली सेना दुगुनी गरी तथा लिस्ती पस्यो, तर तिब्बतीहरूले अर्को अचानक प्रत्याक्रमण झुङ्गामा गर्यो। तर कर्णेल प्रीतम कुमार राणा आफ्नो स्थानबाट हटेनन्, उनी डटेर बसिरहे। जङ्गबहादुर राणाले जब यो कुरा खबर पाए, उनी थप सेना झुङ्गा र कुती दुवैतर्फ पठाए। धीरशमशेरले पुनः चारैतिरबाट आक्रमण सुरु गरे र नेपालीहरूको पुनः ठुलो जित भयो। यसपछि नेपाली अभियानलाई रोक्न तिब्बतीहरू सन्धि गर्न तयार भए। तिब्बतीहरूको टोली नेपाली राजधानी आइपुग्यो र जनवरी 1856 एक महिनापछि थापाथली सन्धिमा नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा तथा तिब्बतका कोल कोलान 17 द्वारा हस्ताक्षर गरियो, जुन सन्धि धेरै हदसम्म बेत्रावती सन्धिभन्दा नेपालको पक्षमा थियो।